प्रदेश सरकार गठनसँगै सभामुख र उपसभामुख चयनमा सत्तारूढ दलहरू केन्द्रित गण्डकीको सभामुखमा माओवादी केन्द्रका कृष्ण धिताल निर्वाचित सात प्रदेशका मुख्यमन्त्री चयन समावेशी नभएको भन्दै आलोचना प्रदेश सरकारको नेतृत्वमा महिलालाई व्यवस्था गरेको टिप्पणी कोरोना संक्रमण विरुद्ध बुस्टर डोजका लागि थप खोप ल्याउने सरकारको तयारी माघ 20 गते 15 लाख डोज खोप ल्याइने बेलायतका लागि गुप्तचरी गरेको भन्दै इरानका एक पूर्व मन्त्रीलाई मृत्युदण्डको सजाय बेलायती प्रधानमन्त्रीद्वारा इरानी कदमको प्रशंसा र नेपाल पुलिस र न्यू डायमन्ड सातौं एनबीए महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश नमस्कार कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार संघीयता सहितको संविधान कार्यान्वयनका क्रममा दोस्रो पटकको निर्वाचनपछि प्रदेश सरकार गठन भएका छन् सत्तारूढ दलहरूबीचको सहमतिका आधारमा सातवटै प्रदेशले नयाँ मुख्यमन्त्री पाइसकेका छन् केही प्रदेशमा मन्त्रीमण्डल समिति विस्तार भएको छ यति बेला कुनै पनि प्रदेशमा महिलालाई मुख्यमन्त्री नबनाएर दलहरूले लैङ्गिक समानता र समावेशीकरणको मुद्दालाई व्यवस्था गरेको भन्दै आलोचना र टिप्पणी भइरहेको छ तर महिलालाई मुख्यमन्त्री बनाउन नसक्नुको पछाडि विभिन्न कारण रहेको दलहरूको तर्क छ संहिता कानुनसँगै अघिल्लो कार्यकालमा सातवटा प्रदेशमा मुख्यमन्त्री चयन हुँदा बागमती प्रदेशले मात्रै महिला मुख्यमन्त्री प्राप्त गरेको थियो 2078 भदौमा एमालेकी अष्टलक्ष्मी साकेले 3 महिनाको छोटो अवधिका लागि मुख्यमन्त्री बन्ने मौका पाउनुभयो तर मंगसिर 4 गते सम्पन्न निर्वाचनपछि प्रदेशले नयाँ सरकार प्राप्त गर्दा कुनै पनि प्रदेशले महिला मुख्यमन्त्री पाएनन् संविधानले समानुपातिक र समावेशीको अवधारणा अंगाले पनि सातवटै प्रदेशमा पुरुषलाई मात्रै मुख्यमन्त्री बनाइएको भन्दै आलोचना भइरहेको छ सत्तारूढ दलको मुख्य घटक नेकपा एमालेकी नेता तथा पूर्व सांसद बिन्दा पाण्डे पुरुषवादी सोचले ग्रसित समाजबाट माथि उठ्न अझै कठिन रहेको बताउँछिन् उनले भनिन् हाम्रो नेतृत्वले महिलालाई मान्छे देख्न सुरु नै गरेको छैन त्यसमा झन् महिलालाई नेता मान्ने चरणमा त पुगेकै छैन त्यसले गर्दाखेरि अब यो मेरो त त्यसको एउटै निचोड भने हाम्रो नेतृत्वलाई जबसम्म कानुनले एकदम बाँधेर यो अनिवार्य गराइँदैन तबसम्म कुनै पनि ठाउँमा यो समावेशिताको कुरालाई ध्यान दिने यो महिलाको मात्रै कुरै होइन तपाईँ चाहिँ यो समावेशिताको कुरा गर्दाखेरिमा त हाम्रो चाहिँ जातीय हिसाबका कुरा होला समुदायका कुरा होलान् त्यसले गर्दा अहिले तपाईँ सातैवटा प्रदेशको हेर्नु भने त जसरी पहिला भन्ने गरिन्थ्यो एकल जातीय पुरुषहरूले शासन गरे भनेर अहिले पनि अब सबैजना ठ्याक्कै त्यही देखिया स्थिति छ त्यसमा त के भन्ने र अरू औसतमा अरू पुरुषहरू जस्ता छन् त्यही तहका मात्रै महिलाहरू पुगेको खालको स्थितिमा त झन् किन महिलालाई नेता मान्ने देखिने स्थिति हुन्थ्यो र लैङ्गिक समानताको दृष्टिबाट हेर्दा मुख्यमन्त्री चयनका लागि दलहरूले महिलालाई व्यवस्था गर्दै आएको भन्दै अधिकार कर्मीले विरोध जनाइरहेका छन् तर यो पटक सत्ता समीकरणबाट 4 मुख्यमन्त्री हात पारेको एमाले किन महिलालाई मुख्यमन्त्री बनाउन चाहेनन् भन्ने प्रश्नमा सो पार्टीका उपमहासचिव विष्णु रिमालले भने जितेको मान्छेले दिने हो कतिपय ठाउँ हामीले समानुपातिकबाट आउनुभएको साथीहरूलाई सकेसम्म अगाडि बढाउने प्रयत्न गरेनौँ प्रत्यक्ष जितेका साथीहरूले बढाएको प्रत्यक्ष जितेकोमा अब मुख्यमन्त्री बन्ने भनेर पार्टीको चाहिँ काम गर्छ त्यसपछि त्यो क्षमताको कुरा पनि आउँछन् यो जेन्डरको एङ्गल होइन कि महिलाहरू सक्षम असक्षम भन्ने कुरो होइन पहिलाको अनुभवले पनि काम गर्छ अधिकांश ठाउँमा अनुभवी साथीहरू जानु भएको छ त्यो हो कुरो चाहिँ अलि बढी मेहनत गर्ने अझ बढी विश्वास जित्ने नेता भन्ने कुरा हो नि त नेता भन्न सबैले मान्नु पर्यो नि पार्टी कमिटीको निर्णय गरेर मात्रै भएन नवनिर्वाचित प्रदेश सभामा प्रत्यक्ष र समानुपातिकबाट गरी विभिन्न दलका 200 महिला सांसद छन् प्रदेश सभामा प्रत्यक्षतर्फ 280 जना महिला उम्मेद्वार भएकोमा 14 जनाले चुनाव जिते निर्वाचित सांसद महिलाहरूको उपस्थिति हेर्ने हो भने प्रदेशमा 36.36% सहभागिता देखिन्छ अहिले दलहरूले भन्दै आएको 33% सहभागिता सातै प्रदेशमा छ गत मंगसिरमा भएको निर्वाचन अनुसार प्रदेश एकमा प्रत्यक्ष निर्वाचित 2 सहित 33 महिलाहरूको प्रतिनिधित्व छ यो प्रदेश सभाको कुल संख्याको 35.48% हो मध्य प्रदेशमा प्रत्यक्षमा 4 र समानुपातिकबाट 35 गरी 39 महिला निर्वाचित भएका छन् 107 सदस्य प्रदेश सभामा यो संख्या 36.45% हुन आउँछ बागमती प्रदेशमा 5 जनाले प्रत्यक्षमा चुनाव जित्दा
35 समानुपातिक सांसद बनेका छन्, जसमा 40 जना महिला बागमती प्रदेशमा प्रतिनिधित्व गरेका छन्। 110 सदस्यीय प्रदेश सभामा यो संख्या 36.36% हुन आउँछ। गण्डकी प्रदेशमा प्रत्यक्षमा 2 समानुपातिकमा 19 गरी 21 जना सांसद महिला छन्। 60 सदस्यीय प्रदेश सभामा यो संख्या 35% हुन आउँछ। लुम्बिनी प्रदेशमा प्रत्यक्षमा 1 र समानुपातिकमा 32 गरी 33 सांसद महिलाको उपस्थिति रहेको छ। यो 37.93% हो। कर्णाली प्रदेशमा 15 जना समानुपातिक सांसद महिलाले प्रतिनिधित्व गरेका छन्। 40 सदस्यीय रहेको प्रदेश सभामा यो संख्या 37.5% हुन आउँछ। सुदूरपश्चिम प्रदेशमा 18 जना समानुपातिक महिला सांसद निर्वाचित छन्। 53 सदस्यीय प्रदेश सभामा यो संख्या 33.96% हुन आउँछ। केन्द्रको सत्ता समीकरण अनुरूप एमाले 4, माओवादी केन्द्रले 2 तथा जसपाले 1 प्रदेशमा मुख्यमन्त्री बनाएका छन्। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल पार्टीभित्रको आन्तरिक राजनीतिका कारण महिलाहरूलाई मुख्यमन्त्रीमा अगाडि बढाउन नसकेको स्वीकार गर्छन्। उनले भने, यो विषयमा हाम्रो चर्चा त भएको थिएन, तर तपाईँले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण छ। अब सिनियर सबैले मान्ने व्यक्तित्व नभएर पनि होला त्यस्तो भएको, ठिकै कुरा उठाउनु भएको छ, हामी समीक्षा गर्छौँ। सुदूरपश्चिममा एमालेका राजेन्द्र सिंह रावल, कर्णालीमा माओवादीका राजकुमार शर्मा, लुम्बिनीमा एमालेका लीला गिरी, गण्डकीमा एमालेकै खगराज अधिकारी, बागमतीमा माओवादी केन्द्रका शालिग्राम जम्मर कट्टेल, मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपाका सरोज कुमार यादव र प्रदेश एकमा एमालेका हिक्मत कार्की मुख्यमन्त्री बनेका छन्। प्रदेशको चुनावमा बागमती प्रदेशमा 5 र मधेस प्रदेशमा 4 जना महिला नेताहरूले प्रत्यक्षमा चुनाव जितेका छन्। एउटा मात्रै मुख्यमन्त्री पाएको जसपाका नेताले भने महिलालाई मुख्यमन्त्री बनाउन नसक्नुमा अनुभवी नेताको अभाव भएको तर्क गरेका छन्। सो पार्टीका संसदीय दलका नेता राम सहायक प्रसाद यादव भन्छन्, एक दलको भइदिया भए कुनैमा अब महिला कुनैमा पुरुष कुनैमा केही मिलाएर हुन्थ्यो। अब हाम्रो त अब अरू दलको त कुरा म भन्दिनँ, तर हाम्रो भागमा त एउटा मात्रै पर्यो। अब एउटा मात्र परेकोले सबैजना नयाँ नै परे, अब त्यो हिसाबले पनि अनुभवको हिसाबले पनि हामीले अब देऊ भन्ने मुख्यमन्त्री जस्तो अब पद नयाँ व्यक्ति एकैचोटि चलाउन गाह्रो हुन्छ। त्यस कारण अहिले अनुभवीलाई हामीले प्राथमिकता दिए। ठुला दलहरूले अब उहाँहरूको महिलाहरू पहिलादेखिको राजनीतिमा अनुभव प्राप्त भएकोले उहाँहरूले दिँदा राम्रो हुन्थ्यो। प्रदेशको नेतृत्व गर्ने मुख्यमन्त्रीमा महिलालाई अघि सार्न नसकेका सत्तारूढ दलहरूलाई अब सभामुख र उपसभामुख तथा प्रदेश मन्त्रीमा महिला प्रतिनिधित्व बढाउनु पर्ने दबाब थपिने देखिन्छ। लैङ्गिक समानता र समावेशीकरणलाई चुनावी घोषणा पत्र र भाषणमा मुख्य विषय बनाउने उनै दलले प्रदेश सभाको मन्त्रीमण्डललाई कतिको समावेशी बनाउँछन् त्यो हेर्न भने बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। सातवटै प्रदेशमा मुख्यमन्त्री चयन भएसँगै सत्तारूढ दलहरूले प्रदेश सभाका सभामुख र उपसभामुख चयन गर्न सुरु गरेका छन्। यसअघि प्रदेश एक र बागमती प्रदेशले सभामुख निर्वाचन गरेकोमा आज गण्डकी प्रदेशले सभामुख चयन गरेको छ। गण्डकी प्रदेश सभाको सभामुख पदमा माओवादी केन्द्रका कृष्ण धिताल निर्वाचित हुनुभएको छ। कंग्रेसकी सरस्वती अर्याल तिवारीलाई 6 मतान्तरले पराजित गर्दै धिताल सभामुखमा निर्वाचित हुनुभएको हो। धिताले 32 मत प्राप्त गर्दा तिवारीले 26 मत प्राप्त गर्नुभयो। प्रदेशसभा बैठकमा 58 जना सांसद सहभागी थिए। प्रदेशसभाको आजको बैठकमा धितालाई सांसद फणीन्द्र देवकोटाले सभामुखका लागि प्रस्ताव गर्नुभएको थियो भने एमाले संसदीय दलका प्रमुख सचेतक रोशन बहादुर गाहले समर्थन गर्नुभएको थियो। उहाँलाई एमालेका 22 माओवादी केन्द्रका 8, रापरपाका 2 सांसद र स्वतन्त्र सांसद दीपक मनाङ्गेले मत दिएका छन्। यसैबीच प्रदेश एकको उपसभामुखमा सत्तारूढ एमालेकी सृजना दनुवार निर्वाचित हुनुभएको छ। दनुवारलाई उपसभामुखमा निर्वाचित गराउने प्रस्तावको पक्षमा 57 मत प्राप्त परेको थियो। 93 सदस्यीय प्रदेश सभामा उपस्थित सभामुख बाहेक 90 प्रदेश सांसद मध्ये 57 जनाले दनुवारको पक्षमा मतदान गरेका थिए। उहाँको प्रतिपक्षी कंग्रेस सांसद लीला राईले 33 मत मात्रै प्राप्त गर्नुभयो। दनुवारलाई उपसभामुख बनाउने प्रस्ताव बहुमतले पारित भएको सभामुख बाबुराम गौतमले घोषणा गर्नुभएको थियो। त्यस्तै सभामुखका दुवै उम्मेद्वारले बहुमत पाउन नसकेपछि आज पनि सुदूरपश्चिम प्रदेशले सभामुख पाउन सकेन। माओवादी केन्द्रबाट भीम भण्डारी र नेपाली कंग्रेसबाट मन बहादुर रावल सभामुखका उम्मेद्वार हुनुहुन्छ। 93
53 जना प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा बहुमत पाउन 27 सांसद आवश्यक पर्छ। केन्द्रीय सत्ता समीकरणमा रहेको नागरिक उन्मुक्तिले मत दिएको छैन। नागरिक उन्मुक्तिको साथ मत छ। बिहिबार पनि दुवै उम्मेद्वारले बहुमत जुटाउन सकेका थिएनन्। बिहिबार भने नागरिक उन्मुक्ति पार्टीले सत्ता गठबन्धनलाई मत दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा बिहान भेटवार्ता भएको छ। मन्त्रीमण्डललाई पूर्णता, सभामुख चयन लगायतका विषयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच छलफल भएको हो। प्रधानमन्त्री दाहालले विश्वासको मत पाइसकेपछि पनि सरकारले पूर्णता पाउन सकेको छैन। यसअघि सत्ता साझेदार दलले प्रधानमन्त्रीले विश्वासको मत पाएपछि मन्त्रीमण्डललाई पूर्णता दिने बताएका थिए। दाहाल नेतृत्वमा सरकार गठन भएको 3 सातासम्म पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन भने नियुक्त भइसकेका 4 मन्त्रीले पनि जिम्मेवारी पाउन बाँकी छ। प्रधानमन्त्री र अध्यक्ष ओलीबीच सभामुख चयनका विषयमा पनि छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। प्रतिनिधि सभाबाट माघ 5 गते सभामुख चुन्ने कार्यसूची छ। सत्ता साझेदार दलमा भएको सहमति अनुसार सभामुख पद एमालेको भागमा परेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा आफूले पाएको विश्वासको मतले अवसर र चुनौती दुवै दिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले सबैजसो दलको समर्थन पाउँदा राष्ट्रिय सहमतिको प्रधानमन्त्री हुने अवसर पाएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले एउटा असाधारण परिघटना जस्तो पनि भयो। अस्ति विश्वासको मत लिँदा झन्डै सिंगै सदन नै सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु। गत निर्वाचनमा गोर्खाबाट चुनाव जितेका दाहालले आफू सो जिल्लाको विकासका लागि प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले गोर्खाको विकास योजनालाई ध्यान दिने प्रतिबद्धता जनाउनु भयो। 46 वर्षपछि गोर्खा जिल्लाकै जनप्रतिनिधिका रूपमा निर्वाचित भएर देशको 44 औं प्रधानमन्त्रीको रूपमा जिम्मेवारीमा छु र त्यहाँको चाहे बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित कुरा होस्, चाहे बेनीघाट आरूघाट लार्के सडक परियोजनासँग सम्बन्धित कुरा होस्, चाहे त्यहाँ पर्यटन विकाससँग, कृषि क्रान्तिसँग या जडीबुटी, यो सबै विषयसँग सम्बन्धित हो मेरो ध्यान छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा समेत सरकारमा सहभागी हुने भएको छ। प्रतिनिधि सभामा 4 सिट जितेको लोकसभालाई 1 मन्त्री दिएर सरकारमा सहभागी गराउन लागि हो। सो पार्टीका प्रवक्ता केशव झाका अनुसार मन्त्रीमण्डलमा 1 मन्त्री दिएर सरकारमा सहभागी हुनका लागि प्रधानमन्त्री दाहाल सहितका नेताहरूसँग परामर्श अन्तिम चरणमा पुगेको छ। यसबीच लोकतान्त्रिक समाजवादी पार्टीले संसदको पहिलो दल नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्ने धारणा राखेको छ। प्रवक्ता झाले राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको स्वाभाविक भएको बताउनुभयो। सरकारले कोरोना संक्रमण विरुद्ध बुस्टर डोजको थप खोप ल्याउने तयारी गरेको छ। फाइजरको 15 लाख डोज खोप आगामी माघ 20 गते आउने निश्चित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आपूर्ति व्यवस्थापन महाशाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। शुरूआती चरणमा 15 लाख खोप ल्याउने र लगत्तै थप मात्राको खोपका लागि पहल गर्ने डाक्टर चौरसियाको भनाइ छ। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले नेपाललाई सहुलियत रूपमा खोप उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रम जीशीको नमस्कार। प्युठानको स्वर्गद्वारी नगरपालिकाको बेलबासमा निर्माण गरिएको खानेपानी ट्याङ्की प्रयोगमा नआउँदै चर्किएको छ। 1 वर्ष अघि 2,70,000 रुपियाँ लागतमा निर्माण गरिएको 10 घनमिटरको सो ट्याङ्की प्रयोगमा नआउँदै चर्किएको हो। खानेपानी आयोजना समेत अलपत्र पर्दा बेलबासका 42 परिवार शुद्ध पिउने पानीबाट वञ्चित छन्। प्युठानका विभिन्न क्षेत्रमा पछिल्लो समय चोरीका घटना बढ्न थालेका छन्। जिल्लाका स्वर्गद्वारी नगरपालिका, गौमुखी गाउँपालिका र झिमरुक गाउँपालिकामा पछिल्लो 1 सातामा झण्डै 1 करोड रुपियाँ बराबरको नगद तथा गरगहना चोरी भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी सुशील थापा मगरले बताउनुभयो। उहाँका अनुसार 30 बढी घर, विद्यालय, वडा कार्यालय र स्वास्थ्य चौकीमा चोरी भएको छ। झिमरुक गाउँपालिकामा चिस्यान केन्द्रको निर्माण थालिएको छ। गाउँपालिका 5 स्थित रिपा पाखामा 2,14,00,000 रुपियाँ लागतमा सो चिस्यान केन्द्र निर्माण शुरू भएको गाउँपालिकाका अध्यक्ष पीत बहादुर महतरा छेत्रीले जानकारी दिनुभयो। आगामी जेठ मसान्तसम्म चिस्यान केन्द्र निर्माण सम्पन्न हुने गाउँपालिकाले जनाएको छ।
प्युठानमा विभिन्न स्थानमा ओड तथा तालु फाटेकाहरूका लागि निशुल्क छनौट शिविर सम्पन्न भएको छ। बीएनबी अस्पताल ललितपुर र राष्ट्रिय अपाङ्ग सेवा संघ प्युठानको समन्वयमा गोमुखी गाउँपालिका, स्वर्गद्वारी नगरपालिका, मान्डवी गाउँपालिका र जिल्ला अस्पताल बिजुवारमा छनौट शिविर सम्पन्न भएको हो। सो शिविरबाट 14 जनालाई अपरेशनका लागि छनौट गरिएको छ। हवस् त, प्युठान डायरी आजलाई यति नै। शमशेर विक्रम जीसी बिदा हुन्छु, नमस्कार। प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा सञ्चालित उद्योगको क्षमता 4% भन्दा बढीले घटेको छ। राष्ट्र बैंकको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनका अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशका उद्योगको क्षमता उपयोग 4.54% बिन्दुले घटेको हो। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा सञ्चालित उद्योगको क्षमता उपयोग 58.37% थियो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा ती उद्योगको क्षमता उपयोग 62.91% रहेको थियो। ड्राई सिफर, बिजुलीका तार र केबुल, सिमेन्ट, चामल, सिन्थेटिक कपडा, औषधिजन्य वस्तु उत्पादन गर्ने उद्योगको क्षमता उपयोगमा कमी आएको राष्ट्र बैङ्कको अध्ययनले देखाएको छ। यसै गरी औषधभन्दा बढी क्षमता उपयोग गर्ने उद्योगमा कंक्रिट, आल्मुनियम, तोरीको तेल, प्लाइवुड, पशुदाना र मदिरा लगायतका रहेका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका लागि गुप्तचरी गरेको भन्दै इरानका एक पूर्व मन्त्रीलाई फाँसी दिएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार भ्रष्टाचार र जासुसी मार्फत देशको हित विपरीत काम गरेको अभियोगमा पूर्व मन्त्री अली रजा अकबरीलाई फाँसी दिएको हो। इरानको गुप्तचर मन्त्रालयले अकबरी बेलायती एजेन्ट भएको बताएको थियो। मृत्युदण्ड दिनुअघि गत बुधबार उनको परिवारलाई अन्तिम भेट गर्न दिएको थियो। इरानका पूर्व सहायक रक्षा मन्त्री समेत रहेका अकबरी सन् 2019 पक्राउ परेका थिए। त्यसपछि उनलाई बेलायतका लागि जासुसी गरेको आरोप लगाइएको थियो। यसैबीच अकबरलाई फाँसी दिएको खबरपछि बेलायती सरकारले इरानको सो कदमको भत्सना गरेको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले इरानको सो कदमलाई निन्दनीय र कायरतापूर्ण कार्य भएको बताउनु भएको छ। जापानको सुरक्षाका लागि अमेरिका पूर्ण प्रतिबद्ध रहेको राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। प्रधानमन्त्री फुमियो किसिदासँग व्हाइट हाउसमा भएको भेटका क्रममा राष्ट्रपति बाइडेनले जापानी सुरक्षाका लागि आफ्नो देश प्रतिबद्ध रहेको बताउनु भएको हो। राष्ट्रपति बाइडेनले जापानी नयाँ रक्षा रणनीतिको प्रशंसा समेत गर्नुभएको छ। अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 7 एनबिए महिला भलिबल च्याम्पियनको उपाधिका लागि नेपाल पुलिस र न्यू डायमन्ड क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। त्रिभुवनेश्वर स्थित खेलकुद परिषदको कपड हलमा महिलातर्फको पहिलो सेमी फाइनलमा नेपाल पुलिसले एपिएफलाई 3-2 सेटमा पराजित गर्दै फाइनल यात्रा तय गरेको हो। पहिलो सेट पुलिसले 25-15 जितेको थियो। दोस्रो र तेस्रो सेट जित्दै एपिएफले 2-1 सेटमा अग्रता लिएको थियो। चौथो सेट पुलिसले 25-21 जितेपछि खेल 5 सेटमा पुगेको थियो र निर्णायक सेटमा पुलिसले 15-7 सहजित हात पार्दै फाइनलमा स्थान बनाएको हो। त्यस्तै न्यू डायमन्डले आर्मीलाई 3-1 सेटमा हराउँदै उपाधि यात्रालाई अघि बढायो। डायमन्डले पहिलो सेट 17-25 गुमाए पनि त्यसपछि लगातार 3 सेट जितेको थियो। उसले दोस्रो सेट 25-19, तेस्रो सेट 25-16 र चौथो सेट 25-18 जितेको हो। विभागीय क्लब सशस्त्र प्रहरीको एफएफ र लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेका छन्। संसदको इटरीमा भएको खेलमा एफएफले गण्डकी प्रदेशलाई 7 पराजित गरेको हो। गण्डकीले दिएको 52 लक्ष्य एपिएफले 8.4 ओभरमा 3 गुमाएर पूरा गरेको थियो। एपिएफका लागि कप्तान सीतारणा मगरले 19, रोमा थापाले 14 र ज्योति पाण्डेले 8 योगदान गरिन्। यसअघि इटरी स्थित जनता क्रिकेट पार्कमा टस जितेर पहिला ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 सात विकेटको क्षतिमा 51 बनाएको थियो। आज भएको दोस्रो खेलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 98 पराजित गरेको छ। लुम्बिनीले दिएको 148 लक्ष्य पछ्याएको कर्णाली 8 अल आउट हुँदै 49 समेट्यो। त्यसअघि पहिलो ब्याटिङ गरेको लुम्बिनीले 20 5 विकेटको क्षतिमा 147 जोडेको थियो। लुम्बिनीका लागि लक्ष्मी चौधरीले सर्वाधिक 33 जोडिन्। प्रतियोगिता अन्तर्गत भोलि हुने पहिलो खेलमा एफएफ र बागमती प्रदेश तथा दोस्रो खेलमा मधेस र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। र अमेरिकाको भुटनेज युथ स्पोर्ट्स क्लब मकवानपुरमा जारी बागमती गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बागमती गाउँपालिका 8 जनता माभेको मैदानमा भएको पहिलो सेमी फाइनलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै भुटनेज युथले उपाधि नजिकै
स्थान बनाएको हो। उसका लागि खेलको 34 मिनेटमा प्रवीण बस्नेतले गरेको गोल निर्णायक बन्यो। भोलि आइतबार हुने दोस्रो सेमी फाइनलमा मकवानपुर 11 र संकटा क्लबबीच प्रतिस्पर्धा हुनेछ। हौसै नै प्रसङ्ग सँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।